सर्वप्रथम दोस्रो वृहत चौरजारी सांस्कृतिक महोत्सव 2077 मा पाल्नु भएका आदरणीय अध्यक्ष त्यसैगरी चौरजारी उद्योग वाणिज्य संघका सम्पूर्ण टिम त्यसैगरी चौरजारी नगर संगीत समितिका सम्पूर्ण टिम त्यसैगरी तपाईहरु उपस्थित हुनुभएका सम्पूर्ण चौरजारी नगरवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरुमा सर्वप्रथम हार्दिक नमन गर्न चाहन्छु नमस्ते प्रधानमन्त्री केपी शर्मा ओलीको क्यारिकेचर गर्छु सबै जनाले ताली बजाइदिनुस् एकचोटी सबै जनाले एकचोटी ताली बजाइदिनुस् मलाई ताजुब लाग्छ मलाई बडो आश्चर्य लाग्छ मलाई बडो उदेक लाग्छ चान्स पाए भने नेपालीले गर्छ गरिरहेछ दोस्रो विरेक चौरजारी सांस्कृतिक महोत्सव लगाइसक्यो अब चाहिँले मलाई चाहिँ यहाँ प्रमुख अतिथिको सिटमा दिनुपर्ने तर दिनु भएन खैर केही छैन म अब एउटा दर्शकै भएर यो कार्यक्रम हेर्नेछु र चौरजारी सांस्कृतिक महोत्सवलाई चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु यसरी नै यो कार्यक्रम चाहिँ सफलताका साथ सम्पन्न होस् भन्दै म दुईवटा शब्द यही टुग्याउँछु धन्यवाद तपाईँहरू हामीलाई थाहा नगरेर संस्कृति महोत्सव लगाइदिने यार अब नेपाली काङ्ग्रेस पार्टीको म सभापति गरेँ यार अब म के भन्नु सर खासै म केही भन्न चाहन्न अब चाहिँ यो सांस्कृतिक महोत्सव भव्य तथा सभ्य ढङ्गले सम्पन्न होस् अरू के पनि चाहदिनँ अब राम्रोसँग चाहिँ अब आदरणीय आमा बुवाहरू आउनु भएको छ अब नेपाली काङ्ग्रेस पार्टीलाई पनि चाहिँ अब भोट हालेर चाहिँ अब चुनावमा जिताउनु भयो बोलाइ चाहिँ जिताउनु भयो अब हाम्रो पार्टीलाई पुरै जिताउनुहोस् अब भन्न चाहन्छु बाबा केही छैन अब राष्ट्रिय कलाकार पनि आउनुहुन्छ धन्यवाद जय नेपाल मुनि निश्चित रूपमा हामी अहिले बडो नौलो र बडो संवेदनशील मोडमा उपस्थित भएका छौँ भन्दा पनि हामी चाहिँ अहिले रुकुमको चौरजारीमा उपस्थित भएका छौँ अस्ति म मुसिकोट पनि आएर गइसकेँ त्यो ठाउँ पनि साह्रै राम्रो थियो म अहिले यहाँ आएको छु अब अहिले चाहिँ हाम्रो देशमा के भइराखेको छ भन्ने कुरा म भन्न चाहन्न तर यो चौरजारी महोत्सव भव्य तथा सभ्य ढङ्गले सम्पन्न होस् सबैजना भोलि पनि आउनुहोस् हामी पनि भोलि आउनेछौँ भन्न चाहन्छु र रमाइलो गर्दै जानुहोस् अब के चाहिँ यहाँ सबै खेल्नुहोस् गेमहरू खेल्नुहोस् रमाइलो गर्नुहोस् धन्यवाद लाल सलम प्रेतनजी पनि आइराखेरि भाषण दिइसक्नुभयो र ढिउबाजीले पनि भाषण दिइसक्नुभयो म आज केही पनि बोल्दिनँ र अब सांस्कृतिक महोत्सव अब भव्य तथा सभ्य ढङ्गले सम्पन्न होस् अब भन्न चाहन्छु अब चाहिँ अब प्रचण्डजीले अब भनेको कुरा पनि राम्रै हो अब हामी चाहिँ मिलेर अगाडि जानुपर्छ भन्ने म सिद्धान्तका साथ अब म तपाईँको बिचबाट म बिदा मान्छु अब मैले चाहिँ खासै केही त्यस्तो भन्न चाहिँ दोस्रो विरोध सांस्कृतिक महोत्सव भव्य ढङ्गले सम्पन्न होस् म यति शुभकामनाका साथ यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद चाहिँ भोलि पनि आउनुहोस् पर्सि पनि आउनुहोस् दसैँ दिन आउनुहोस् रमाइलो गर्नुहोस् लास्टमा म पाँडेको क्यारेक्टर गर्छु है पाँडेलाई त सबैले मन पराउनुहुन्छ होला होइन मिडिया मैनी होइन खिच्छ तपाईँहरूको अली चल्ली मारिया र मैठो हुनुहुन्छ होला नि होइन होइन के हो यतातिर घुमिरहेको यो जानु ठ्याक्कै कस्तो रहेछ यो बच्चामा मैले त्यो के अरे बरको पाठको घुमाउँथेँ क्या यसरी ठ्याक्कै त्यस्तै रहेछ इटातिर म टोइलेट जाँदाखेरि जाने एउटा साधन पनि देखिरहेको छु है मैले म त्यसमा टोइलेट त्यसमा चाहिँ टोइलेट जाँदाखेरि चढ्थेँ सकिगयो नि भनेर भित्तीले भन्छ